नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी विज्ञान कक्षाको चौथो दिनमा उपस्थित भएका छौँ र हामीले चाहिँ पहिलो पाठ चाहिँ बल पाठबाट हामीले सुरु गरेका छौँ र हामीले बल पाठमा गुरुत्वाकर्षण भनेको के हो, गुरुत्वाकर्षण सम्बन्धी न्युटनको विश्वव्यापी नियम के हो र त्यसपछि गुरुत्वाकर्षणसँग सम्बन्धित गणितीय समस्याहरू हामीले गरेका छौँ र मैले हिजो भाइ बहिनीहरूलाई चाहिँ गुरुत्वाकर्षण सम्बन्धी गणितीय समस्याहरू दिएको थिएँ। पक्कै पनि तपाईहरूले चाहिँ त्यसलाई चाहिँ हल गर्नुभयो भन्ने आशा राखेको छु र अब आज हामी यसलाई अगाडि बढाउँदै आज हामी गुरुत्व बलको बारे पढ्नेछौँ। यसमा हामी गुरुत्व बल भनेको के हो, गुरुत्व बलको लाई केले असर गर्छ, गुरुत्व बल कसरी गणना गर्ने, त्यो सम्बन्धी कुरा आज हामी पढ्नेछौँ र अब हाम्रो कक्षा सुरु गरौँ। अब कुनै आकाशीय पिण्डले आफ्नो गुरुत्व क्षेत्रभित्रको वस्तुलाई आफ्नो केन्द्रतर्फ आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। गुरुत्व बलको कुरो चाहिँ आकर्षण क्षेत्रभित्रको वस्तुमा मात्र कुरो हुन्छ हैन। चाहिँ गुरुत्व आकर्षण चाहिँ होल ब्रह्माण्ड भरिमा हुन्छ। पृथ्वीले चन्द्रमालाई, चन्द्रमाले सूर्यलाई पनि आकर्षण गर्ने कुरासम्म हुन्छ भने गुरुत्व बल चाहिँ गुरुत्व आकर्षणको एउटा सेक्टर मात्रै हो, जुन चाहिँ गुरुत्व क्षेत्रभित्रको आफ्नो प्रभाव क्षेत्रभित्रको चाहिँ वस्तुलाई चाहिँ त्यो ग्रह उपग्रह जे छ त्यसले आफ्नो केन्द्रतिर तान्ने बललाई हामी चाहिँ गुरुत्व बल भन्छौँ हैन। यसमा हामीले जस्तो पृथ्वीको कुरा गऱ्यौँ भने पृथ्वीको गुरुत्व क्षेत्रभित्रको वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने, चन्द्रमाको कुरा गर्छौँ भने चन्द्रमाले चन्द्रमाको आफ्नो गुरुत्व क्षेत्र भित्रको वस्तुलाई चाहिँ आफ्नो केन्द्रतिर तान्नुलाई हामी गुरुत्व बल भन्दछौँ। अब यो गुरुत्व बलको यहाँ एउटा भिडियो छ, यो त वस्तु खसेको हामीलाई धेरै जानकारी नै छ, यो भिडियो हेरौँ। कुनै वस्तुलाई हामीले छोड्यौँ भने, माथि गएर कुनै वस्तुलाई छोड्यौँ भने त्यो तल नै झर्छ। किन तल झर्छ भन्ने कुरो पृथ्वीको गुरुत्व बल हो हैन। गुरुत्व बल पृथ्वीको गुरुत्व आकर्षण हो। त्यस्तै कुनै वस्तुलाई हामीले माथि फ्याँक्यौँ भने पनि त्यो हामीले फ्याँकेको बलको कारण चाहिँ केही माथि गए तापनि फेरि त्यो के हुन्छ भन्दाखेरि तल नै खस्छ हैन। यसकारण चाहिँ गुरुत्व बलले हरेक वस्तुलाई आफ्नो केन्द्रतिर चाहिँ तानिरहेको हुन्छ तर गुरुत्व बलकै कारणले चाहिँ वस्तुहरू तल खसिरहेको हुन्छन्। तर सबै वस्तुहरू तल खस्दैनन्। गुरुत्व क्षेत्र हैन चाहिँ फिल्ड अफ ग्राभिटीको फिल्डभित्रको वस्तु मात्रै चाहिँ आफ्नो केन्द्रतिर खस्ने गर्दछ। अब पृथ्वीमा गुरुत्व बलको असर अथवा यसले हामीलाई धेरै कुरोमा उपयोगी पनि छ। चाहिँ पृथ्वीमा धेरै कुराहरू जुन पृथ्वीको वरिपरि भइरहेका छन् ती सबै कुराहरूलाई चाहिँ गुरुत्व बलले चाहिँ धेरै मात्रामा सहयोग गरेका छ। त्यसमध्ये मैले यहाँ केही उदाहरणहरू चाहिँ यहाँ दिन खोजेको छ हैन। पृथ्वी गोलो छ भनेर हामीले पढेका छौँ हैन, पुरै स्फेरिकल त छैन हैन। उत्तर र दक्षिण ध्रुवतिर केही थेप्चेको र उत्तरी ध्रुवभन्दा दक्षिणी ध्रुवतिरको गोलार्ध अलिक बढी भएको वैज्ञानिक पुष्टि भइसकेको छ। तर पनि अब यो सुन्तला नस्पाती जुनसुकै आकारको भए तापनि हैन, यसको राउन्ड साइडतिर अथवा कुनै साइडतिर बस्ने मान्छेहरू, माथिल्लो साइडमा बस्ने मान्छेहरू त अडिए थाम्यो भन्नु र अपोजिट साइडमा बस्ने मान्छेहरू पनि अडिराखेका हुन्छन्, खस्दैनन् हैन। पृथ्वीको सतहमा चाहिँ वनस्पति जीवहरू केले गर्दा अडिएका छन् भन्दाखेरि गुरुत्व आकर्षण बलले। यदि पृथ्वीको गुरुत्व आकर्षण अफ हुने हो, बन्द हुने हो भने पृथ्वीबाट ती वस्तुहरू छुट्टिएर हैन, हामी जीवजन्तु मानिस सबै छुट्टिएर चाहिँ अन्तरिक्षमा कतै गएर विलिन हुने थियौँ। त्यसकारण हामीलाई पृथ्वीको सतहमा चाहिँ टाँसेर कसले राखेको छ भन्दाखेरि हाम्रो पृथ्वीको गुरुत्व बलले नै राखेको छ। त्यसपछि हाम्रो वायुमण्डल, पृथ्वीको वरिपरि वायुमण्डल छ, हावाको तह छ। पृथ्वीको सतहदेखि लगभग 720 किलोमिटर माथिसम्म हावाको तह पाइन्छ र यो हावालाई पनि चाहिँ वरिपरि जोगाएर राख्ने तत्त्व अथवा कुरा के हो भन्दाखेरि गुरुत्व बल नै हो। यदि गुरुत्व बल नहुने हो भने हावा हलुका हुन्थ्यो, उडेर चाहिँ
हैन अन्तरिक्षमा कतै गएर विलिन हुन्थ्यो र हामी वरिपरि चाहिँ यो वायुमण्डल नभएर चन्द्रमा जस्तो हुन्थ्यो। चन्द्रमाको आफ्नो वायुमण्डल छैन हैन, गुरुत्व बल नभए चन्द्रमाको गुरुत्व बल भए तापनि चन्द्रमाको आफ्नो वायुमण्डल छैन र पृथ्वीमा वायुमण्डल त छ तर गुरुत्व बल नभएको भए यो वायुमण्डल यहाँ अडिएर रहने थिएन। यस्ता थुप्रै अब छन् हैन, माथिबाट वस्तुहरू खस्नु, फलफुल झर्नु हैन, रुखबाट फलफुल तल झर्नु आदि इत्यादि क्रिया, वर्षाको पानी तल खस्नु, चाहिँ समुद्रको पानीहरू चाहिँ नपोखिनु, अडिएर रहनु, यी सबै कुराहरूमा के छन् भन्दाखेरि गुरुत्व बल छ। त्यसकारण गुरुत्व बलको कारणले हामी पृथ्वीमा सर्भाइभ बाँच्न सकेका छौँ जस्तो लाग्दछ र हुने पनि हो। अब हामी गुरुत्व बलको असरको हेर्नु, यहाँ मैले एनिमेसन चाहिँ डायग्राम बनाएको छ। अब यो गुरुत्व बल चाहिँ को असर चाहिँ कुन कुन क्षेत्रमा कस्तो हुन्छ हेरौँ। कुनै वस्तु यदि गुरुत्व क्षेत्रभित्र छ भने हैन त्यो वस्तु कता जान्छ हैन। गुरुत्व क्षेत्र मैले कालो घेरा बाहिर बनाएको छ, यो नीलो रङको वस्तु पृथ्वी भयो एकछिनलाई भने यो कालो घेरालाई हामीले पृथ्वीको गुरुत्व क्षेत्रको सीमा मानौँ हैन। त्यहाँसम्मको वस्तु, त्यो क्षेत्रभित्रको वस्तु पृथ्वीको चाहिँ फिल्ड अफ ग्राभिटी अथवा गुरुत्व क्षेत्रभित्र पर्दछ भनेर हामीले सम्झौँ। अब यो एउटा वस्तु छ कालो रङको, यो कालो रङको जुन वस्तु छ, यो कालो रङको जुन वस्तु छ पृथ्वीको गुरुत्व क्षेत्रभित्रको वस्तु छ हैन। यसमा पृथ्वीको गुरुत्व बलको असर हुन्छ र यो के हुँदो रहेछ त भन्दा यो पृथ्वीको सतहतिर खस्दछ हैन। जुन वस्तु पृथ्वीको गुरुत्व क्षेत्रभित्र छ त्यो पृथ्वीको केन्द्रबाट लाग्ने गुरुत्व बलले तान्छ र त्यो पृथ्वीको सतहतिर खस्छ। त्यसपछि अर्को वस्तु हेरौँ जुन चाहिँ पृथ्वीको गुरुत्व क्षेत्रको सीमामा छ हैन, सीमाको आसपासमा चाहिँ एकदम ट्याक्कै नभनौँ, आसपासमा गुरुत्व क्षेत्रको चाहिँ सीमातिर चाहिँ छ। योभन्दा बाहिरतिर जाँदाखेरि पृथ्वीको गुरुत्व क्षेत्र समाप्त हुन्छ र योदेखि भित्रतिर आउँदाखेरि पृथ्वीको गुरुत्व बलको क्षेत्र चाहिँ बलियो हुँदै जान्छ। यो सीमामा रहेको वस्तु छ हैन। यस्तो सीमामा भएको वस्तुमा चाहिँ गुरुत्व बलको असर के हुन्छ हेरौँ हैन। यो वस्तुको कारण वस्तु न पृथ्वीको केन्द्रतिर झर्छ न यो वस्तु अन्तरिक्षतिर जान्छ। यो वस्तुले पृथ्वीको वरिपरि परिक्रमा गर्दछ। यो परिक्रमा गर्न यसलाई कुनै अर्को ऊर्जा इनर्जी पनि चाहिँदैन। अर्को इनर्जी बिना नै यस्तो के हुन्छ भन्दा न भित्र आउन सक्छ न बाहिर जान सक्छ। यसले वरिपरिबाट चाहिँ पृथ्वीको परिक्रमा गर्दछ हैन। हाम्रो स्याटेलाइटहरू भू उपग्रहहरू चाहिँ जुन अन्तरिक्षमा राखिन्छ तिनीहरूलाई चाहिँ लगभग यही एरियातिर राखिन्छ जहाँ चाहिँ पृथ्वीको गुरुत्व क्षेत्रको अन्तिम स्थानतिर हुन्छ र चाहिँ ती वस्तुहरू, ती उपग्रहहरूलाई चाहिँ त्यो ठाउँमा परिक्रमा गर्नको लागि कुनै ऊर्जा चाहिँदैन। पृथ्वीबाट त्यहाँसम्म पुर्याउनु ऊर्जाको खपत हुन्छ, रकेटमा फ्युल राखेर चाहिँ फ्युल बर्न गरेर चाहिँ त्यहाँसम्म पुर्याइन्छ भने त्यहाँ चाहिँ परिक्रमण गर्नको लागि कुनै इनर्जीको आवश्यकता पर्दैन, आफै रोटेट हुन्छन्। अब यसपछि अर्को वस्तु हेरौँ, यहाँ पृथ्वी छ र अर्को एउटा वस्तुलाई चाहिँ पृथ्वीको गुरुत्व क्षेत्रदेखि बाहिर राखिएको छ। बाहिरको वस्तुमा गुरुत्व बलको असर कस्तो हुन्छ। जुन वस्तु पृथ्वीको गुरुत्व क्षेत्रदेखि बाहिर छ त्यो वस्तुमा गुरुत्व बलको असर हेरौँ, त्यो वस्तु अन्तरिक्षमा कतै जान्छ हैन। त्यसको न पृथ्वीको केन्द्रतिर झर्छ न पृथ्वीलाई वरिपरिबाट परिक्रमा गर्छ, त्यो चाहिँ अन्तरिक्षमा कतैतिर जान्छ हैन। त्यसको चाहिँ टुङ्गो। अब एउटा यसलाई यो कुरो मैले मेरो एनिमेसनको साथसाथै एउटा यो हाम्रो फेट कोलोराडो भन्ने चाहिँ वेबसाइट छ, यसले चाहिँ सिमुलेसन पनि व्यवस्था गरेको छ र यो सिमुलेसनमा पनि हामी यो कुरोलाई अझ स्पष्ट पारेर यसलाई बुझौँ। यसले पहिले म उपग्रहकै कुरा गरौँ। हाम्रो पृथ्वीको मैले उपग्रह लिएँ, पृथ्वी छ, हाम्रो पृथ्वी भयो र पृथ्वीको नजिक एउटा चाहिँ उपग्रह छ र अब यसको म चाहिँ ग्राभिटी अन छ। यसको बाटो पनि पाथ पनि म देखाउँछु, यो घुम्ने पाथ देखाउँ, धेरै कुरा चाहिँ नदेखाउँ हैन। यसको पाथ देखाउँ। यहाँ अहिले ग्राभिटी अन गर्दा के हुन्छ, ग्राभिटी अफ गर्दा के हुन्छ, दुईटा बटम छ हैन। यो चाहिँ एउटा पाथ छ। अब यो पाथमा हामीले ग्राभिटी अन हुँदाखेरि हैन यो गुरुत्व क्षेत्र
को सीमामा भएको वस्तु हो र गुरुत्व सीमाभित्र हुँदाखेरि चाहिँ यसले चाहिँ वरिपरि चाहिँ पृथ्वीको परिक्रमा चाहिँ गर्दैछ हैन। गुरुत्व बलको कारणले चाहिँ ग्राभिटीको कारणले चाहिँ परिक्रमा गर्दैछ। यदि यो ग्राभिटी नभएको भए ग्राभिटी अफ भएको भए यसले यसरी परिक्रमा गर्थ्यो कि गर्दैन थियो हैन। एकछिनलाई यो अहिले स्याटेलाइटले भूउपग्रहले चाहिँ वरिपरिबाट चाहिँ पृथ्वीलाई परिक्रमा गरिरहेको छ। अब एकछिनलाई मैले चाहिँ यो ग्राभिटीलाई चाहिँ अफ गरिदिएँ। अब ग्राभिटी अफ भइसकेपछि यो वस्तुले परिक्रमा गर्छ कि गर्दैन हैन। ग्राभिटी अफ भयो, ग्राभिटी थिएन भने त्यो वस्तु अन्तरिक्षमा कहीँ गएर अब कता गयो थाहा छैन हैन। अहिले स्याटेलाइट अन्तरिक्षमा कतै गएर बिलायो। यदि पृथ्वीको गुरुत्व बल नहुन्थ्यो भने यी स्याटेलाइटहरू अन्तरिक्षमा कहीँ चाहिँ विलिन हुन्थ्यो। अब फेरि मैले यसलाई देखाउन खोजेँ। अब यो चाहिँ फेरि ग्राभिटी अन गरेको छु मैले। अब यो ग्राभिटीको सीमामा छ। यसलाई ग्राभिटीको सीमादेखि भित्र ल्यायो भने के हुँदो रहेछ हैन। यसलाई चाहिँ ग्राभिटीको सीमाभित्र ल्यायो भने हैन, यसलाई मैले एकछिन पज गरेँ। यो पज गरेर म यसलाई चाहिँ यसको सीमाबाट यसलाई म तलतिर तान्छु। तलतिर तानेर यो गयो भने यो के हुन्छ भन्दाखेरि पड्केर सकिसक्यो। ग्राभिटीले तल आउँछ, पृथ्वीको सतहमा ठोकिन्छ, डिस्ट्रोय हुन्छ हैन। त्यसकारण गुरुत्व क्षेत्रभित्रको वस्तु तल खस्छ, गुरुत्व क्षेत्रको सीमामा रहेको वस्तु वरिपरि। र यसलाई पृथ्वी र चन्द्रमाकोमा पनि हेर्न सकिन्छ। यो पृथ्वी र चन्द्रमाको पनि एउटा हेरौँ। यहाँ पृथ्वी र चन्द्रमाको हैन, पृथ्वी छ, पृथ्वीलाई चाहिँ चन्द्रमाले चाहिँ परिक्रमा गर्दैछ हैन। अब पृथ्वी यो ग्राभिटी नहुन्थ्यो भने ग्राभिटी बन्द भएको भए के हुन्थ्यो हैन। ग्राभिटी नहुँदाखेरि गुरुत्व बल नभएको भए के हुन्थ्यो भन्दा चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दैन थियो, अन्तरिक्षमा कतै गएर त्यो विलिन हुन्थ्यो हैन। त्यसकारण ग्राभिटीको कारणले चाहिँ गुरुत्व बल, गुरुत्व आकर्षणकै कारणले चाहिँ वरिपरिबाट घुमिरहेका छन् हैन। यदि यो चन्द्रमा मैले ग्राभिटी अन गरेँ, चन्द्रमा घुम्दैछ आफ्नो। यदि यो चाहिँ पृथ्वीको गुरुत्व क्षेत्रभित्र भएको भए के हुन्थ्यो हैन। मैले यसलाई स्टप गरेँ। यो चन्द्रमा चाहिँ अब पृथ्वीको मैले गुरुत्व क्षेत्रभित्र ल्याउने प्रयास गरेँ, पृथ्वीको नजिक ल्याउने प्रयास गरेँ। यो नजिक भएको भए के हुँदो रहेछ हेरौँ। पृथ्वीमा ठोकिन्थ्यो हैन। पृथ्वीको केन्द्रले पृथ्वीको गुरुत्व बलले तान्थ्यो हैन। चन्द्रमा आएर पृथ्वीमा ठोकिन्थ्यो, चन्द्रमा नष्ट हुन्थ्यो, पृथ्वीमा पनि त्यसले ठुलो असरहरू पुर्याउने हुन्थ्यो हैन। यसको अर्थ के हो भन्दा गुरुत्व बलले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ, गुरुत्व क्षेत्रभित्रका हैन। जुनसुकै वस्तु आफ्नो गुरुत्व क्षेत्रभित्र आउँछ नि त्यसलाई तानेर आफ्नो केन्द्रतिर ल्याउँछ हैन। गुरुत्व क्षेत्रको सीमामा भएको वस्तु चाहिँ वरिपरि परिक्रमा गर्छ भने गुरुत्व क्षेत्रदेखि बाहिरका वस्तुहरूलाई चाहिँ त्यसको गुरुत्व बलको खासै असर हुँदैन। अब यसपछि हामी अघि बढौँ। यसबाट पनि हामीलाई चाहिँ पक्कै पनि गुरुत्व बलको असरको बारे केही कुरा चाहिँ क्लियर नै भयो होला। अब यसपछि गुरुत्व बललाई हामीलाई गुरुत्व बललाई हामी सामान्य भाषामा हामी गुरुत्व कुनै पनि वस्तुमा कति गुरुत्व बल परेको छ भन्ने कुरालाई हामी तौल पनि भन्छौँ, वेट पनि भन्छौँ। तौल भनेको वेट भनेको नै के हो भन्दाखेरि त्यसमा कुनै पनि वस्तुमा चाहिँ गुरुत्व बल कति लागेको छ हैन। पृथ्वीमा कुनै वस्तुको तौलको कुरा गर्छौँ भने त्यो वस्तुमा चाहिँ त्यो पिण्डमा चाहिँ त्यो वस्तुमा चाहिँ पृथ्वीले कति गुरुत्व बल दिएको छ भन्ने कुरो नै के हो भन्दाखेरि तौल हो। त्यसकारण हामीले वेट, अब हाम्रो बोलचालमा तौल भनेर किलोग्राममा जोख्ने चलन छ। त्यो बोलचालमा हामीले तौल भनेर किलोग्राममा चाहिँ जोखेको पिण्ड हो, मास हो, तौल होइन हैन। तौलको एकाइ न्युटन हो हैन। गुरुत्व बल न्युटन हो र मासलाई जुन हामी किलोग्राम भन्छौँ त्यसलाई चाहिँ गुरुत्व प्रवेगको मानले गुणन गरिसकेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालुले मल्टिप्लाई गरिसकेपछि जुन आउँछ त्यो चाहिँ हाम्रो वेट हो, तौल हो, जुन हामी न्युटन एकाइमा बान्छौँ हैन। बोलीचालीमा हामीले तौल भनेको कुरो चाहिँ पिण्ड, मास हो। अब यहाँ पृथ्वी छ, नीलो रङको पृथ्वी हो। पृथ्वी नीलो रङको छ। यो नीलो रङको पृथ्वी भयो। पृथ्वीको पिण्डलाई एम मानेको छ मैले। पृथ्वीको अर्धव्यास यो आर भयो। अर्को एउटा सानो वस्तु छ पृथ्वीको सतह,
पृथ्वीको सतहमा सानो वस्तु छ रेड रङको, यसको पिण्ड यम छ। ठुलो वस्तु पृथ्वी भयो, पृथ्वीको पिण्ड यम छ, पृथ्वीको अर्धव्यास आर छ हैन। दूरी दुईटा वस्तु बीचको केन्द्र बीच नापिन्छ, पृथ्वीको केन्द्रदेखि त्यो वस्तुको केन्द्रसम्मको दूरी नापिन्छ, तर पृथ्वीको तुलनामा त्यो वस्तु धेरै सानो हुने भएको हुनाले हैन। मानौ अब पृथ्वीको अर्धव्यास लगभग 6400 किलोमिटर छ, लगभग 6400 किलोमिटरको तुलनामा अब यो हैन वस्तु 1 मिटरको रेडियस भने पनि 6400 किलोमिटरको तुलनामा 1 मिटर गणना चाहिँ हैन 1000 भागको 1 भागको गणना केही पनि हुन्न, थोरै हुन्छ। त्यसकारण चाहिँ यहाँ यो वस्तुको अर्धव्यासलाई चाहिँ गणना गरिँदैन, नेग्लेक्टेड गरिएको छ हैन। चाहिँ यहाँ पृथ्वीको पिण्ड यम, वस्तुको पिण्ड यम र अर्धव्यास आर हुन्छ र हाम्रो चाहिँ गुरुत्व आकर्षण सम्बन्धी नियमलाई हामीले पढेको नियम अनुसार चाहिँ एफ हैन gmm/d² सूत्र हामीले गुरुत्व आकर्षणमा पढेका छौँ। जी भइहाल्यो, एम पृथ्वीको पिण्ड ठुलो वस्तुको पिण्ड, एम सानो वस्तुको पिण्ड, दूरीको काम यहाँ अर्धव्यासले गरेको छ र दूरीको ठाउँमा चाहिँ अर्धव्यासको आर राख्दाखेरि रेडियस आर राख्दाखेरि r² भयो। अब यो गुरुत्व बललाई हामी एफ भन्छौँ भने एफ बराबर gmm/r² भयो। यदि हामी यसलाई चाहिँ वेट भन्छौँ भने w बराबर gmm/r² भयो हैन। यसरी हामीले चाहिँ गुरुत्व बल नाप्न सक्छौँ हैन। अरू पनि तरिकाहरू छन् र यो गुरुत्व आकर्षण नियमबाटै पनि हामी गुरुत्व बलको चाहिँ गणना गर्न सक्छौँ। र गुरुत्व बल पनि बल भएको हुनाले यसको एकाइ चाहिँ न्युटन हो। यो न्युटन हो र यो चाहिँ पृथ्वीको केन्द्रतिर लाग्छ हैन। यसको दिशा भनेको चाहिँ पृथ्वीको सेन्टरतिर, डिरेक्सन भनेको चाहिँ टुवर्ड्स द सेन्टर अफ द अर्थ, पृथ्वीको केन्द्रतिर हुन्छ हैन। पृथ्वीको केन्द्र खदिलो भएकोले केन्द्रमा त पुग्दैन, पृथ्वीको सतहसम्म चाहिँ वस्तुहरू चाहिँ आइपुग्ने हुन्छ। अब यसको क्याल्कुलेसन गर्ने सूत्र पनि भयो। अब विशेष गरी अब चन्द्रमा र बृहस्पतिको गुरुत्व बलको कुरा पनि आउँछ, पृथ्वीको गुरुत्व बल सँगसँगै। अब पृथ्वीको तुलनामा चन्द्रमाको गुरुत्व बल 6 गुणा मात्रै छ, 6 गुणा कम छ हैन। 6 गुणा कम छ, 51 छ। पृथ्वीको जति छ त्यसको 6 गुणा कम छ हैन। त्यसकारण गुरुत्व बलको असरको कारणले केही कुराहरूको फरक पर्छ। जस्तै पृथ्वीमा 10 किलोग्राम पिण्ड उठाउन सक्ने मान्छे चन्द्रमामा गयो भने बढी उठाउन सक्छ, किन भन्दा तलबाट तान्ने गुरुत्व बलको असर कम हुन्छ। कम्ती गुरुत्व बल लाग्ने भएकोले उसले बढी पिण्ड उठाउन सक्छ। उसले 6 गुणाको हिसाबले लगभग 60 केजी उठाउन सक्छ। त्यस्तै उफ्रिने कुरामा पनि फरक पार्छ हैन। उफ्रेर ग्राभिटीले तल गुरुत्व बलले नै तल तान्ने भएको हुनाले बढी गुरुत्व बल छ भने हैन मान्छेले बढी बलले तान्ने हुन्छ भने गुरुत्व बल कम भएको ठाउँमा कम गुरुत्व बलले तान्ने हुन्छ। यदि पृथ्वीमा 1 मिटर उफ्रिन सक्ने मान्छे हैन 1 मिटर उफ्रिँदाखेरि 1 मिटर माथि उफ्रिन सक्ने मान्छे चन्द्रमामा जान्छ भने उसले 6 मिटर उफ्रिन सक्छ हैन। पृथ्वीको भन्दा 6 गुणा कम भएकोले उसले त्यहाँ बढी 6 गुणा उफ्रिन सक्छ हैन। यो केले गर्दा भन्दाखेरि डिफरेन्स अफ ग्राभिटी, पृथ्वी र चन्द्रमाको गुरुत्व बल बराबर छैन। यो फरकपनले गर्दाखेरि चाहिँ उफ्रिने क्षमता, उचाल्ने क्षमतामा पनि के हुन्छ भन्दा फरक बनाउँछ। त्यस्तै बृहस्पतिको गुरुत्व बल पृथ्वीको भन्दा बढी छ, तर बृहस्पति जति बढी ठुलो छ त्यति नै त्यसको धेरै गुरुत्व बल बढी छैन हैन। पृथ्वी भन्दा बृहस्पतिको पिण्डको तुलना गर्ने भने 319 गुणा बढी छ। पृथ्वी भन्दा बृहस्पति 319 गुणा ठुलो छ पिण्डको हिसाबले। पृथ्वी जति किलोग्राम पिण्डको छ त्यो भन्दा 319 गुणा बढी चाहिँ बृहस्पतिको पिण्ड छ। त्यस्तै अर्धव्यासको कुरा गर्दा, रेडियसको कुरा गर्दा 11 गुणा बढी छ, 11 हैन। पृथ्वीको अर्धव्यास जति छ लगभग मैले 6400 भने त्यसलाई इन्टु 11 गर्दाखेरि लगभग बृहस्पतिको हुन्छ। र यति ठुलो हुँदै पनि यसको गुरुत्व बल चाहिँ 2.5 गुणा मात्रै बढी छ हैन। पृथ्वीभन्दा 2.5 गुणा 2.5 गुणाले बढी छ हैन। जसले गर्दाखेरि पृथ्वीमा जति पिण्ड उठाउन सक्छ त्यहाँको गुरुत्व बल बढी भएको हुनाले त्यति पिण्ड उठाउन सक्दैन। पृथ्वीमा जति उफ्रिन सकिन्छ बृहस्पतिमा त्यति उफ्रिन सकिँदैन हैन। अब यहाँ पृथ्वीमा चाहिँ 25 किलोग्राम पिण्ड उठाउन सक्ने मान्छे, 25 किलोग्राम पिण्ड उठाउन सक्ने मानिस बृहस्पतिमा गयो भने त्यसले 10 किलोग्राम मात्र पिण्ड उठाउन सक्छ हैन। पृथ्वीमा 25 किलोग्राम उठाउन सक्ने मान्छेले चाहिँ बृहस्पतिमा गयो हैन, बृहस्पतिमा उठाउनु पर्यो भने चाहिँ 10 किलोग्राम उठाउन सक्छ। त्यस्तै उफ्रिने कुरामा पृथ्वीमा 1 मिटर उफ्रिन सक्छ भने
बृहस्पतिमा गयो भने त्यसको 0.4 मिटर अर्थात् 400 सेन्टिमिटर मात्रै उफ्रिन सक्छ हैन। अब यो त अब म्याथमेटिकल्ली कुराहरू हुन् हैन। प्र्याक्टिकल्ली त अब चाहिँ मान्छे चन्द्रमामा बृहस्पतिमा त चन्द्रमामा त पुगेको कुरा छन् एकपटक हैन। अमेरिकाले चन्द्रमा मान्छे पठाएको कुरा हामीले सुनेका छौँ, तर बृहस्पतिमा यानहरूसम्म गएको कुरो छ। अब यो चाहिँ प्र्याक्टिकल्ली चाहिँ प्रुफ नभए पनि अब यसलाई चाहिँ हामीले चाहिँ म्याथमेटिकल्ली थ्योरिटिकल्ली चाहिँ प्रुफ कुराहरू। अब हाम्रो कक्षा लगभग सकिएको छ। अब यसमा केही प्रश्नहरू छन्। प्रश्नहरू विद्यार्थी भाइ बहिनीलाई म दिन्छु र यसको चाहिँ आजको थोरै विषयवस्तुमा चाहिँ कतिको कुरो स्मरण छ। गुरुत्व बल भनेको के हो हैन, पृथ्वी र बृहस्पति र चन्द्रमाको गुरुत्व बलमा देखिएका फरकपनहरू, गुरुत्व बल मापन सम्बन्धी कुराहरूलाई लिएर चाहिँ म केही प्रश्नहरू सोध्छु। यो प्रश्नले पनि रिभिजन हैन सम्झिनलाई सजिलो गर्छ। वस्तुमा लागेको गुरुत्व बललाई के भनिन्छ? हामी वस्तुमा लागेको गुरुत्व बललाई के भन्छौँ हैन? उत्तर विचार गर्नुहोस् हैन। तपाईहरुलाई पक्कै पनि थाहा छ। तपाईहरु उत्तर विचार गर्नुहोस्। यहाँ मैले अनुमानको लागि तपाईहरुलाई अप्सन पनि दिएको छु। पिण्ड, तौल, प्रवेग, चाप के भनिन्छ हैन? वस्तुमा लागेको गुरुत्व बललाई के भनिन्छ? पिण्ड भनिन्छ कि प्रवेग भनिन्छ कि तौल भनिन्छ कि चाप भनिन्छ? तपाईहरुले पिण्ड गेस गर्नुभयो भने भएन। तपाईहरुले तौल भन्नुहुन्छ भने राइट छ हैन। वस्तुमा लागेको गुरुत्व बललाई तौल वेट भनिन्छ, ठीक छ। अब प्रवेग र चाप त अभियसली निश्चित पनि रङ हुन्छ। तपाईहरुले त्यो भन्नुभएको छ भने त्यो गल्ती नै हुन्छ। त्यसपछि दोस्रो क्वेशन छ, पृथ्वीको वरिपरि अन्तरिक्षमा घुम्ने भूउपग्रह द स्याटेलाइट कुन ऊर्जा इनर्जीबाट सञ्चालित हुन्छ हैन? पृथ्वीको वरिपरि अन्तरिक्षमा घुम्ने भूउपग्रह चाहिँ कुन इनर्जीबाट, कुन चाहिँ इनर्जीबाट चाहिँ रोटेट भइरहेको हुन्छ, घुमिरहेको हुन्छ? तपाईहरुले पढेको आधारबाट उत्तर विचार गर्नुहोस् हैन, सम्झिनुहोस्, रिकल गर्नुहोस्। सम्झिनु सक्नु भएन भने यहाँ मैले अप्सनहरू चारवटा अप्सन छन्। सौर्य ऊर्जा, विद्युत ऊर्जा, आणविक ऊर्जा, बिना ऊर्जा हैन। सौर्य ऊर्जा सोलर एनर्जी, विद्युत इलेक्ट्रिकल एनर्जी, आणविक ऊर्जा न्युक्लियर एनर्जी र विदाउट एनर्जी। तपाईहरुले सौर्य ऊर्जा भन्नुभयो भने गलत हैन। विद्युत ऊर्जा त पक्कै पनि भन्नु भएन होला हैन। आणविक ऊर्जा पनि पक्कै पनि भन्नु भएन होला, किन भन्दा यो तीनटा भन्दा गलत हुन्छ। यसको सही उत्तर हो त्यहाँनिर यसलाई कुनै एनर्जी अब तेस्रो क्वेशन छ, गुरुत्व बलको एकाइ के हो? गुरुत्व बल कुन एकाइमा नापिन्छ? उत्तर विचार गर्नुहोस्। सजिलो छ, तपाईहरुले अनुमान पनि गर्नुभयो होला। तपाईहरुले अनुमान गरेको उत्तरको यहाँ अप्सनमा छ कि छैन हेर्नुहोस्। तपाईहरुले मिटर प्रति वर्ग सेकेन्ड भन्नुहुन्छ भने भएन। तपाईले जुल भन्नुहुन्छ भने त्यो पनि भएन हैन। न्युटन भन्नुभएको छ, अनुमान गर्नुभएको छ भने पक्कै पनि मिलेको छ। किन भन्दा गुरुत्व बल बल हो, बलको एकाइ न्युटन हुन्छ। हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ र सामान्य कुरा पनि हो। अब हामी चौथो क्वेशनमा छौँ, पृथ्वीको गुरुत्व क्षेत्र भित्रको वस्तु कता खस्छ हैन? इनसाइड द फिल्ड अफ ग्राभिटी को अब्जेक्ट्सहरू चाहिँ कता खस्छ हैन? तपाईहरुलाई सजिलो छ, विचार भनिसक्नु भयो होला, अनुमान गरिसक्नु, त्यसको म यसमा ढिलो गर्दिनँ हैन। अप्सनहरू अन्तरिक्षतिर, क्षितिजतिर, पृथ्वीको केन्द्रतिर, पृथ्वीको वरिपरि हैन। अन्तरिक्षतिर भनियो भने होइन, क्षितिजतिर भनियो भने होइन, पृथ्वीको केन्द्रतिर भनियो भने सही उत्तर हुन्छ हैन। वस्तु गुरुत्व क्षेत्रभित्रको वस्तु चाहिँ पृथ्वीको गुरुत्व क्षेत्रभित्रको वस्तु पृथ्वीको केन्द्रतिर खस्छ भनेर हामीले पढिसकेका छौँ। अब चन्द्रमामा 5 न्युटन तौल भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ हैन? कुनै वस्तुको वेट चाहिँ चन्द्रमामा 5 न्युटन छ भने त्यो वस्तुको तौल चाहिँ हामीले पृथ्वीमा ल्यायौँ भने कति हुन्छ? विचार गर्नुहोस् हैन, क्याल्कुलेसन गर्नुहोस् आफ्नो मनमा। चाहिँ चन्द्रमामा 5 न्युटन छ भने पृथ्वीमा कति हुन्छ? 5/6 न्युटन हुन्छ, 30 न्युटन हुन्छ, 5 न्युटन हुन्छ, 1/6 न्युटन हुन्छ
हैन। तपाईहरुले पक्कै पनि चन्द्रमा भन्दा पृथ्वीमा 6 गुणा बढी हुने भएको हिसाबले हैन, गुरुत्व बल बढी लाग्ने हिसाबले त्यसको तौल चाहिँ हैन फरक पर्छ। अब 5 न्युटन छ हैन, चन्द्रमाको 5 न्युटन छ भने पृथ्वीमा कति हुन्छ? तपाईहरुले 5/6 भन्नुहुन्छ भने हैन, अब यहाँ पृथ्वीमा जति हुन्छ त्यसको 6 गुणा बढी चाहिँ चन्द्रमामा हुने गर्छ जोक्दाखेरि 5/6 न्युटन। पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रो पारियो भने यसको गुरुत्व बल कति गुणा वृद्धि हुन्छ? हैन, पृथ्वीलाई खाँदेर चाहिँ चन्द्रमा जत्रो बनायो, पिण्ड त समान हुन्छ, पृथ्वीको पिण्ड त नष्ट हुँदैन, तर साइज चाहिँ अर्धव्यास चाहिँ हामीले चन्द्रमाको जति अर्धव्यास बनायौँ भने यसको चाहिँ गुरुत्व बल कतिले वृद्धि हुन्छ? उत्तर विचार गर्नुहोस्। 14 गुणा, 6 गुणा चन्द्रमाको जति यथावत हैन, 14 गुणा 6 गुणा चन्द्रमाको जति हुन्छ यथावत। तपाईहरुले अनुमान गर्नुहोस्। तपाईहरुले 14 गुणा भन्नुहुन्छ भने यसको राइट हो। 6 गुणा चन्द्रमाको जति यथावत भन्नुहुन्छ भने यो गलत हुन्छ। पृथ्वी भन्दा बृहस्पतिको गुरुत्व बल कति गुणा बढी छ? हैन, अघि पढेको यो त रिकल मात्रै भयो। पृथ्वीको भन्दा बृहस्पतिको गुरुत्व बल कति गुणा बढी छ? 11 गुणा, 2.5 गुणा, 319 गुणा, 6 गुणा। अप्सनहरु आएको छ 11 गुणा, 2.5 गुणा, 319 गुणा र 6 गुणा। तपाईहरुले 11 गुणा भन्नुहुन्छ भने गलत भयो। 2.5 गुणा भन्नुहुन्छ हैन, चाहिँ 2.5 गुणा बढी चाहिँ बृहस्पतिको गुरुत्व बल छ। W बराबर gmm/r², यो फर्मुला हो हैन, गुरुत्व बल तौल निकाल्नको लागि हामी प्रयोग गर्छौं र यसमा r लेखेजन हुन्छ हैन। अब r भनेको त पक्कै पनि रेडियस अर्धव्यास त गेस गर्नुभयो होला। अब यहाँ छ के को अर्धव्यास त? वस्तुको अर्धव्यास, पृथ्वीको अर्धव्यास, ग्रहको अर्धव्यास, आकाशीय पिण्डको अर्धव्यास हैन। सबै उत्तरहरू जो वस्तुको अर्धव्यास भन्नुभयो भने वस्तुको अर्धव्यास त यो पक्कै पनि नेगलेक्ट गरिएको छैन हैन। पृथ्वीको अर्धव्यास पनि पुरै सहित हैन, पृथ्वीको अर्धव्यास भन्दा पुरै गलत त हुन्न होला, तर पृथ्वीको अर्धव्यास मात्रै पनि होइन त्यो हैन, ग्रहको अर्धव्यास मात्रै पनि होइन। त्यसकारण हामीले सेल्सियस बढी चाहिँ आकाशीय पिण्डको अर्धव्यास, जुनसुकै आकाशीय पिण्डमा पनि यही फर्मुला लागु भएको हुनाले हरेक आकाशीय पिण्डमा यही सूत्रबाट निकालिने भएको हुनाले चाहिँ समग्रमा भन्दा सही उत्तर चाहिँ हाम्रो आकाशीय पिण्डको अर्धव्यास हुन्छ। अब हाम्रो 9औं प्रश्न छ, पृथ्वीमा आधा मिटर मात्र उफ्रिन सक्ने मानिसले चन्द्रमामा कति मिटर उफ्रिन सक्छ? पृथ्वीमा आधा मिटर उफ्रिन सक्ने मानिस चन्द्रमामा गएर उफार्न लगाइयो भने कति मिटर बढी उफ्रिन सक्छ अथवा कम्ती उफ्रिन सक्छ? उत्तर विचार गर्नुहोस्। 1 मिटर उफ्रिन सक्छ, 2.5 मिटर उफ्रिन सक्छ, 6 मिटर उफ्रिन सक्छ, 3 मिटर उफ्रिन सक्छ हैन। 1 मिटर भन्नुभयो भने गलत हुन्छ, 2.5 मिटर भन्नुभयो पनि गलत हुन्छ, 6 मिटर भन्नुभयो भने पनि गलत हुन्छ, 3 मिटर भन्नुभयो भने पक्कै पनि। अब हाम्रो अन्तिम प्रश्न छ, अर्धव्यासको वृद्धि भएमा गुरुत्व बलमा कस्तो असर पर्छ हैन? अब जस्तै पृथ्वीको अर्धव्यास अथवा आकाशीय पिण्डको अर्धव्यास इन्क्रिज छ भने गुरुत्व बलमा कस्तो असर पर्छ? अनुमान गर्नुहोस्। फरक पर्दैन हैन, जति बढे पनि घटे पनि गुरुत्व बलमा कुनै असर पर्दैन हैन। जति पनि हुन सक्छ, कुनै निश्चित छैन हैन, बढ्छ अथवा घट्छ हैन। अब तपाईहरुले फरक पर्दैन भन्नुभयो भने गलत, जति पनि हुन सक्छ भन्नुभयो भने गलत, अर्धव्यास वृद्धि भएमा गुरुत्व बल बढ्छ भन्नुभयो भने त्यो पनि गलत, अर्धव्यास वृद्धि भएमा घट्छ भन्नुभयो किन भन्दा अथवा गुरुत्व आकर्षणसँग दूरीको वर्गको सम्बन्ध चाहिँ व्युत्क्रमानुपातिक हुने भएको हुनाले चाहिँ बढ्दाखेरि घट्ने र घट्दाखेरि बढ्ने हुने कुरा हामीले पढेका छौं। र विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षा चाहिँ अब सकिनु लागेको छ। मैले कक्षा कार्यको रूपमा गृह कार्यमा 2टा प्रश्न, गुरुत्वाकर्षण बल र गुरुत्व बलमा 2वटा फरक लेख्नुहोस्। यदि चन्द्रमाको दूरी 3 ×
10 को पावर 5 किलोमिटर छ र चन्द्रमाको पिण्ड 7 × 10 टु द पावर 22 केजी छ भने नेपालको नदीहरूको 1 केजी पानीमा चन्द्रमाको कति गुरुत्व बल लाग्छ भन्ने दुईटा प्रश्न दिएको छु। यसलाई हल गर्नुहोला, समाधान गर्नुहोला र फेरि अब अर्को दिनको कक्षामा फेरि हामी भेट्ने बाचासहित आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।